गरौं। जनहितका लागि अपन एफएम द्वारा प्रसारित। आज 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, अकोराब र युनेस्को साझेदारी। विद्यार्थी भाइ बहिनीहरू, आज हामी माध्यमिक त कक्षा 9 को अनिवार्य गणित विषयको समूह अर्थात् सेट्स पाठ अन्तर्गत 2 समूहको गणनात्मकता र तस सम्बन्धी थप शाब्दिक समस्यामा आधारित छलफल प्रस्तुत गर्दैछौँ। यसभन्दा अघिको कक्षामा समूहका क्रियाबारे पढेका थियौं। त्यो त सजिलो नै थियो। अब हामी समूहको गणनात्मकता भनेको के हो भन्ने अध्ययन गर्ने होला, होइन त मनिषा? हो पासाङ, हामी आज समूहको गणनात्मकता पढ्ने हो। अब त दोस्रो पिरियड गणित पो हो त। गुड मर्निङ एभ्रीवन। गुड मर्निङ सर। हिजो हामीले के पढेका थियौं? समूहका क्रियाहरू बारे पढेका थियौं सर। त्यसमा तिमीहरूले केही नबुझेको छौ त? छैन सर। अब आज हामी समूहको गणनात्मकता सम्बन्धी छलफलबाट आजको कक्षा सुरु गर्न सकिन्छ सर। ल त्यसो भए भन त, गणनात्मकता भनेको के हो, थाहा छ तिमीहरूलाई? साधारण अर्थमा गणनात्मकता भनेको गन्ती गर्नु हो। त्यसैले कुनै पनि समूहमा जम्मा सदस्य संख्या कति छन्, ती सदस्य संख्यालाई नै समूहको गणनात्मकता कार्डिनालिटी भनिन्छ। यसलाई उदाहरणबाट प्रश्न पार्दा अंग्रेजी वर्णमालाका सबै स्वर वर्णहरूको समूह V कर्ली ब्राकेट A, E, I, O, U कर्ली ब्राकेट क्लोज हो। यस समूहमा जम्मा 5 वटा सदस्यहरू छन्। त्यसैले समूह V को गणनात्मकता संख्या 5 हो। यसलाई संकेतमा नम्बर अफ B 5 लेखिन्छ। मानौ कुनै 2 समूहहरू A र B यदि खप्टिएका अथवा इन्टरसेक्टिङ समूह हुन् भने समूह A को मात्र सदस्य संख्यालाई N ओन्ली A र समूह B को मात्र सदस्य संख्यालाई N ओन्ली B ले जनाइन्छ। स्याबास, तिमीहरू सबैजनालाई आज छलफल हुने पाठ घरमा पढेर आएका रहेछौ, होइन त? हामीले सकेसम्म बुझ्ने प्रयास गरेका छौं सर। यो त निकै राम्रो बानी हो नि। यदि हामीलाई समूह A को गणनात्मकता नम्बर अफ A = 30, समूह B को गणनात्मकता नम्बर अफ B = 20 र समूह A र समूह B खप्टिएको भागको गणनात्मकता नम्बर अफ A इन्टरसेक्सन B = 8 छ भने समूह A को मात्र गणनात्मकता र समूह B को मात्र गणनात्मकता कसरी पत्ता लगाउन सकिन्छ? मैले बुझे अनुसार समूह A को मात्र गणनात्मकता पत्ता लगाउन समूह A को गणनात्मकताबाट खप्टिएको भागको गणनात्मकता घटाउनु पर्दछ। त्यसो भए त समूह A को मात्र गणनात्मकता N ओन्ली A = नम्बर अफ A माइनस नम्बर अफ A इन्टरसेक्सन B = 30 - 8 = 22 हुन्छ। त्यसै गरी समूह B को मात्र गणनात्मकता N ओन्ली B = नम्बर अफ B माइनस नम्बर अफ A इन्टरसेक्सन B = 20 - 8 = 12 हुन्छ। के मैले गणना गरेको मिल्यो त मनिषा? मैले पनि त्यति नै पत्ता लगाइसके। के यो ठिक छ त सर? हो, राम्रो मात्र होइन, निकै राम्रो छ। अनि तिमीहरू सबैले बुझ्यौ त? बुझ्यौ सर। फेरि मानौ 2 समूहहरू A र B अलगिएका समूह छन्, अर्थात् खप्टिएका छैनन्। यदि समूह A मा 12 वटा सदस्यहरू छन् भने त्यस्तो अवस्थामा नम्बर अफ A = 12 हुन्छ। त्यसै गरी समूह B मा 7 वटा सदस्य छन्, त्यसैले नम्बर अफ B = 7 छ भने नम्बर अफ A युनियन B र नम्बर अफ A इन्टरसेक्सन B कति हुन्छ होला? ल पत्ता लगाऊ। मैले त अलि बुझिन नि सर। अनि पासाङ र विवश, के तिमीहरूले प्रश्न बुझ्यौ त? मैले बुझे अनुसार म प्रयास गर्छु है त सर। यदि समूह A र B अलगिएका समूह हुन् भने नम्बर अफ A युनियन B = नम्बर अफ A प्लस नम्बर अफ B = 12 + 7 = 19 हुन्छ र A इन्टरसेक्सन B मा कुनै सदस्य नभएकाले नम्बर अफ A इन्टरसेक्सन B = 0 हुन्छ। अब त बुझे सर। यदि 2 समूह A र B मा समूह A समूह B को उपयुक्त उपसमूह भए नम्बर अफ A युनियन B, नम्बर अफ A इन्टरसेक्सन B, नम्बर अफ A र नम्बर अफ B मा कुनै सम्बन्ध रहन्छ त सर?
आहा, तिमीले निकै राम्रो प्रश्न उठायो पासाङ। ल सबैजना सुन है। यदि समूह ए समूह बी को उपसमूह भए नम्बर अफ ए युनियन बी इक्वल्स टु नम्बर अफ बी र नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल्स टु नम्बर अफ ए हुन्छ। त्यसै गरी समूह बी यदि समूह ए को उपसमूह भए नम्बर अफ ए युनियन बी इक्वल्स टु नम्बर अफ ए र नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल्स टु नम्बर अफ बी हुन्छ, जसलाई हामी गणनात्मकताको अवधारणामा लिने गर्दछौँ। त्यसै गरी समस्या समाधानका लागि समूहको गणनात्मकतालाई सूत्रको रूपमा कसरी लेख्न सकिन्छ त? यसको बारेमा छलफल गर्ने कि सर? ल सुन, यदि ए र बी दुईवटा अलग्गेका समूह हुन् भने नम्बर अफ ए युनियन बी इक्वल्स टु नम्बर अफ ए प्लस नम्बर अफ बी हुन्छ। तर यदि ए र बी दुईवटा खप्टिएका समूह भए नम्बर अफ ए युनियन बी इक्वल्स टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ है सर? पासाङले भनेको सूत्रलाई त यसरी पनि भन्ने गरिन्छ नि है सर, जस्तै नम्बर अफ ए युनियन बी इक्वल्स टु एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी हो। प्रश्नले दिएको अवस्था अनुसार दुई मध्ये कुनै एकको प्रयोग गरी नम्बर अफ ए युनियन बी पत्ता लगाइन्छ। कुन अवस्थामा सर्वव्यापक समूहको गणनात्मकता नम्बर अफ यु बराबर नम्बर अफ ए युनियन बी लेखिन्छ सर? यो त निकै सजिलो छ विवश। सुन ल, यदि सर्वव्यापक समूह यु भित्र ए र बी का सदस्य मात्र भए सर्वव्यापक समूहको गणनात्मकता एन यु बराबर एन ए युनियन बी मात्रै हुन्छ। त्यसो भए त यु भित्र ए र बी का सदस्यहरू पनि भए नम्बर अफ यु इक्वल्स टु नम्बर अफ ए युनियन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट लेख्ने गरिन्छ। ए हो, मलाई बल्ल याद आयो। विवश तिमीले भनेको सूत्रलाई यसरी पनि लेखिन्छ नि, नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट इक्वल्स टु नम्बर अफ यु माइनस नम्बर अफ ए युनियन बी। तिमीहरूले छलफल गर्दै सूत्रलाई जसरी याद गरिरहेका छौ यो निकै राम्रो छ, तर तिमीहरूले एउटा कुरा छुटाएका छौ नि, थाहा छ? छैन सर। ल सुन, यदि समूह ए र बी खप्टेका समूह हुन् भने नम्बर अफ ओन्ली ए इक्वल्स टु एन ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी र नम्बर अफ ओन्ली बी इक्वल्स टु नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ भन्ने कुरा पनि सूत्रको रूपमा याद गर्नुपर्ने हुन्छ। अब हामी एउटा भाषागत रूपमा दिएको प्रश्न लिएर त्यसैमा छलफल गर्नु हुँदैन सर? भइहाल्छ नि। ल प्रश्न लेख्न तयार हौ। प्रश्न यस प्रकार छ, 70 जना मानिसहरूको समूहमा 37 जनालाई चिया र 52 जनालाई दूध मन पर्छ र प्रत्येक मानिसहरूलाई दुईवटा पेय पदार्थ मध्ये कम्तीमा एउटा मन पर्छ भने पत्ता लगाउनुहोस्। क कति जना मानिसहरूलाई दुवै चिया र दूध मन पर्छ? ख कति जना मानिसहरूलाई चिया मात्र मन पर्छ? ग कति जना मानिसहरूलाई दूध मात्र मन पर्छ? फेरि एकपटक प्रश्न सुध्नु है त। 70 जना मानिसको समूहमा 37 जनालाई चिया र 52 जनालाई दूध मन पर्छ र प्रत्येक मानिसहरूलाई दुईवटा पेय पदार्थ मध्ये कम्तीमा एउटा मन पर्छ भने पत्ता लगाउनुहोस्। क कति जना मानिसहरूलाई दुवै चिया र दूध मन पर्छ? कति जना मानिसलाई चिया मात्र मन पर्छ? कति जना मानिसहरूलाई दूध मात्र मन पर्छ? यस्तो प्रश्नमा सुरुमा चिया र दूध मन पराउने मानिसहरूको समूहलाई टी र एम ले जनाउँछ र साथै यु ले सबै विद्यार्थीको समूहलाई जनाउँछ भनी मानौ। यस प्रश्नमा 70 जना मानिस मध्ये चिया र दूध मध्ये कम्तीमा एउटा पेय पदार्थ मन पराउँछन्, अर्थात् यी दुवै पेय पदार्थ मन नपराउने कोही पनि छैनन्। हो विवश, पासाङले भने अनुसार जम्मा मानिसको संख्या नम्बर अफ यु इक्वल्स टु 70, चिया मन पराउने मानिसहरूको समूह नम्बर अफ टी इक्वल्स टु 37, दूध मन पराउने मानिसहरूको समूह नम्बर अफ एम इक्वल्स टु 52 छन्। दुवै पेय पदार्थ मन नपराउने मानिसहरूको संख्या 0 भएकाले नम्बर अफ यु इक्वल्स टु नम्बर अफ टी युनियन एम इक्वल्स टु 70 होइन त सर? यी कुरा त ठिक छन्, खोइ त पत्ता लगाउनु पर्ने कुरा अझै आएन। विवश, ल भन त चिया र दूध दुवै मन पराउने कतिजना छन्?
दुवै मन पराउने मानिसको संख्या जसलाई नम्बर अफ टी इन्टरसेक्सन एम भनिन्छ। त्यसैले सूत्र अनुसार नम्बर अफ टी इन्टरसेक्सन एम इक्वल्स टु चिया मन पराउनेको संख्या प्लस दुध मन पराउने मानिसहरूको संख्या माइनस जम्मा मानिसको संख्या हुन्छ। त्यसैले नम्बर अफ टी इन्टरसेक्सन एम इक्वल्स टु 37 प्लस 52 माइनस 70 इक्वल्स 19 हुन्छ। हो, दुवै मन पराउनेको संख्या 19 हुन्छ। अब भन, चिया मात्र मन पराउने कति छन् पासाङ? चिया मात्र मन पराउनेको संख्या पत्ता लगाउन चिया मन पराउनेहरूको संख्या 37 बाट दुवै मन पराउने मानिसहरूको संख्या 19 घटाउँदा आउने संख्या 18 हुन्छ। त्यसरी नै तेस्रो प्रश्न, दुध मात्र मन पराउनेको संख्या थाहा पाउन पनि दुध मन पराउनेको संख्या 52 बाट दुवै मन पराउने मानिसहरूको संख्या 19 घटाउँदा आउने संख्या 33 हुन्छ, हैन त? हो, तिमीहरूले जुन प्रस्तुतिकरणबाट यो प्रश्नलाई बुझ्यौ निकै राम्रो छ। यसमा याद गर्नुपर्ने कुरा के छ भने दुवै पेय पदार्थ नपिउने मानिस नभएकोले त्यस अवस्थामा यी दुई मध्ये कुनै नपिउनेको संख्या जसलाई नम्बर अफ टी युनियन एम को कम्प्लिमेन्ट भनिन्छ, जुन 0 छ। यसलाई भेन चित्रको प्रयोग गरी पनि समाधान गर्न सकिन्छ। त्यसैले भेन चित्रको प्रयोग गरी तिमीहरूले प्रयास गर है त। के पूरक पत्ता लगाउने खालका प्रश्नहरू पनि यसै गरी समाधान गर्न सकिन्छ त सर? पूरक पत्ता लगाउने खालको एउटा प्रश्नको समाधान गरौँ न सर। भइहाल्छ नि। ल, त्यसो भए प्रश्न लेख त। प्रश्न यस प्रकार छ, एउटा गाउँको 600 जना उपभोक्ताहरूमा गरिएको सर्वेक्षण अनुसार 300 जनाले स्वदेशी चिया, 250 जनाले विदेशी चिया र 150 जनाले दुवै ब्रान्डका चिया खरिद गर्दा रहेछन्। ती दुवै ब्रान्ड मध्ये कुनै पनि ब्रान्डका चिया खरिद नगर्नेको संख्या पत्ता लगाउनुहोस्। फेरि एकपल्ट प्रश्न सुन्नु त राम्रोसँग। एउटा गाउँको 600 जना उपभोक्ताहरूमा गरिएको सर्वेक्षण अनुसार 300 जनाले स्वदेशी चिया, 250 जनाले विदेशी चिया र 150 जनाले दुवै ब्रान्डका चिया खरिद गर्दा रहेछन्। ती दुवै ब्रान्ड मध्ये कुनै पनि ब्रान्डका चिया खरिद नगर्नेको संख्या पत्ता लगाउनुहोस्। यस प्रश्नमा पनि सी र एफ ले क्रमशः स्वदेशी र विदेशी चिया खरिद गर्ने र युले सबै चिया खरिद गर्ने उपभोक्ताहरूको समूह जनाउँछ। त्यसैले जम्मा उपभोक्ताहरूको समूह नम्बर अफ यु इक्वल्स टु 600, स्वदेशी ब्रान्डका चिया खरिद गर्ने उपभोक्ताहरूको समूह नम्बर अफ सी इक्वल्स टु 300, विदेशी ब्रान्डका चिया खरिद गर्ने उपभोक्ताहरूको समूह नम्बर अफ एफ इक्वल्स टु 250 र दुवै ब्रान्डका चिया खरिद गर्ने उपभोक्ताहरूको समूह नम्बर अफ सी इन्टरसेक्सन एफ इक्वल्स टु 150। कुनै पनि ब्रान्डका चिया खरिद नगर्ने भनेको के हो सर? दुवै ब्रान्डका चिया खरिद नगर्ने अर्थात् घरमा चिया नै नपिउने भनेको त हो नि सर, हैन? हो, सामान्य अर्थमा पासाङले भनेको जस्तै नै हो। तर कुनै पनि ब्रान्डको चिया खरिद नगर्नेको संख्या कसरी पत्ता लगाउने त सर? अघि विवशले भने झै संकेतमा लेख्ने अनि सूत्र अनुसार कम्तीमा एउटा चिया प्रयोग गर्ने संख्या नम्बर अफ सी युनियन एफ इक्वल्स टु नम्बर अफ सी प्लस नम्बर अफ एफ माइनस नम्बर अफ सी इन्टरसेक्सन एफ इक्वल्स टु 300 प्लस 250 माइनस 150 इक्वल्स टु 400 पत्ता लगाउने। फेरि कुनै पनि ब्रान्डका चिया खरिद नगर्नेको संख्या नम्बर अफ सी युनियन एफ को कम्प्लिमेन्ट इक्वल्स टु 600 माइनस 400 इक्वल्स टु 200 हुन्छ भनी पत्ता लगाउने। यस प्रश्नलाई भेन चित्रबाट पनि समाधान गर्न सकिन्छ अघि सर? हो, तिमीहरू वैकल्पिक विधि यानी भेन चित्रको प्रयोगबाट पनि पक्कै गर्न सक्छौ। ल, समय त सकिन्छ। ल, आजको समय सकिसकेको हुनाले बाँकी रहेका प्रश्नहरू गृह कार्य गरेर आउने नै छौ। नमिलेका प्रश्नहरूमा भोलिको कक्षामा छलफल गर्ने नै छौ। हुन्छ सर। सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्। सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, अकोराब र युनेस्को को साझेदारी। विद्यार्थी भाइ बहिनीहरू, आज हामी माध्यमिक त कक्षा 9 को अनिवार्य नेपाली विषयको
निद्रा कथाको अनुच्छेद 8 देखि 17 मा आधारित सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थबोध, वाक्य रचना, संक्षिप्त प्रश्नोत्तर र सप्रसङ्ग व्याख्यामा केन्द्रित भई तयार पारिएको छलफल प्रस्तुत गर्दैछौ। साथीहरू, कक्षामा धेरै हल्ला भयो। हामी सबैजना शान्त भएर बसौँ न एकैछिन। हो त, गुरु आउँदै हुनुहोला, एकैछिन ढिलो हुन्छ होला भनेर अघि उहाँले मलाई भन्नुभएको थियो। आफै पनि त पढेर बस्न सकिन्छ नि, गुरु नहुँदा हल्ला गरिहाल्नु पर्छ त। यो हल्लाले त पढिरहेका साथीहरूलाई पनि कति बाधा परेको हुन्छ भन्ने कुरा हामीले किन नबुझेको? ऊ हेर त, गुरु आउनुभयो। शुभ प्रभात गुरु। शुभ प्रभात, शुभ प्रभात। लौ बस सबैजना। अनि सबैजना सन्चै छौ त? हामी सबैलाई सन्चै छ, गुरु हजुरलाई नि? मलाई पनि राम्रै छ चन्दा। अनि आज हामी के पढ्छौं त? हिजो हामीले निद्रा कथाको 1 देखि 7 अनुच्छेदसम्म पढेका थियौं। आज 8 अनुच्छेददेखि पढ्ने हो गुरु। गुरु, आज हामीले शब्दोच्चारण, शब्द अर्थ, तिनका वाक्य रचना साथै संक्षिप्त प्रश्न उत्तर बारे पनि चर्चा गरौँ है। प्रश्नोत्तर भन्दा पनि सप्रसँग व्याख्या सिक्ने गुरु आज। हुन्छ हुन्छ, समयले भ्याएसम्म सबै विषयमा छलफल गरौँला नि। बित्थामा तिमीहरू यो र त्यो भनेर किन विवाद गर्छौ? गुरु, आज चाहिँ म 8औं र 9औं अनुच्छेदको सस्वर वाचन गर्छु ल। हुन्छ नन्दु, तिमीले हिजो सस्वर वाचन गर्न पाएकी थिएनौ, आज गर। अनि कठिन लागेका शब्दहरू कापीमा टिप्ने है सबैले। ल नन्दु, पढ्न सुरु गर त। एक दिन चन्द्र शमशेरले त्रिभुवन चन्द्र त्रिचन्द्र कलेजको उद्घाटन गरे। कलेज खोलेर मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने। दिउँसो भाषणमा भनेको कुरा उनले बेलुका बालकुमारीसँग पनि दोहोऱ्याए। महाराज पनि कस्तो कुरा गरिबक्सन्छ, कलेज खोलेर त झन् राम्रो भयो नि, अब हाम्रा मान्छेले पनि पढ्न पाउने भए, बालकुमारीले भनिन्। मिल्यो त गुरु मैले सस्वर वाचन गरेको? आहा, कति राम्रो सस्वर वाचन गर्यौ तिमीले। अनि तिमीहरूले यी 2 अनुच्छेदबाट कुन कुन शब्द टिपोट गर्यौ त? गुरु, मैले उद्घाटन र भाषण 2वटा शब्द टिपे। सस्वर वाचन गर्दा मलाई पनि यिनै 2 शब्दको उच्चारण कठिन भएको थियो। तिमीहरू मध्ये उद्घाटन शब्दको उच्चारण बताउन कसले सक्छ? उद्घाटन, उद्घाटन र भाषण, भाषण, यस्तो हो गुरु उच्चारण। हो, अब अर्थ पनि बताउन सक्छौ चन्द्रा? भाषण भनेको कुनै भेला वा जमघटमा वक्ताले राख्ने मन्तव्यलाई बुझिन्छ। उद्घाटन शब्दको अर्थ चाहिँ मलाई थाहा भएन गुरु। म प्रयास गर्छु है गुरु। हुन्छ आशिष, भन न, के हो उद्घाटन शब्दको अर्थ? कुनै सभा, सेमिनार, कार्यक्रम आदि थालनी गर्ने प्रक्रिया नै उद्घाटन शब्दको अर्थ हो गुरु। ठिक छ आशिष, तिमीले राम्रो भन्यौ। अब चन्दुले उद्घाटन शब्दको वाक्य रचना गर्छिन्। कसो चन्दु? हुन्छ गुरु, म पनि कोसिस गर्छु। उद्घाटनको वाक्य रचना यसरी गर्न सकिन्छ। शिक्षा मन्त्रीले विद्यालयको नवनिर्मित भवनको उद्घाटन गर्नुभयो। आशिष, तिमी चाहिँ वाक्य रचनामा भाषण शब्दको प्रयोग गर त। म गर्छु गुरु। ल हुन्छ, प्रयास गर न चन्दा। भवनको उद्घाटन गरेपछि शिक्षा मन्त्रीले छोटो भाषण गर्नुभयो। ओहो, चन्दाले त उद्घाटन र भाषण दुवै शब्द पो प्रयोग गरे नि त। मलाई उनको वाक्य मन पर्यो। हो, चन्द्राको वाक्यले पनि अर्थ स्पष्ट पारेको छ। अब हामी 10 र 11 अनुच्छेदको सस्वर वाचन गर्छौं। तिमीहरू मध्ये कसले पहिला वाचन गर्न चाहन्छ? फेरि पनि मै सस्वर वाचन गर्छु। होइन चन्दु, अब अर्को साथीलाई पढ्ने मौका दिनुपर्छ। अब यसो गरौं न, चन्द्राले सस्वर वाचन गर्ने, सबैले कठिन शब्दहरू टिप्ने, चन्दुले ती शब्दहरूको उच्चारण गर्ने र आशिषले चाहिँ अर्थ भनेर वाक्य रचना गर्ने है त। ल चन्द्रा, 10 र 11 अनुच्छेदको सस्वर वाचन गर त। मैले सुरु गरे है त। त्यही पढ्न पाउँछन् र त कुरा बिग्रिन्छ नि। पढे लेखेका शिक्षितहरूले संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन्। अहिले संसारभरि हाम्रो जस्तो पारिवारिक र जहानीय शासन विरुद्ध प्रजातान्त्रिक आन्दोलन चल्दैछ। यहाँका पढे लेखेकाहरू पनि त्यस्तो आन्दोलनतिर आकर्षित हुन सक्छन्। त्यस्तो भयो भने राणा वंशको शासन समाप्त हुन के बेर र? चन्द्र शमशेरले लामो सुस्केर हाले। यदि त्यस्तो थियो भने किन कलेज खोल्नु पर्यो त? बालकुमारीले भनिन्। राम्रो छ तिम्रो पढाइ पनि। बस, ल अब एकजनाले भन त, गाह्रो लागेका कुन कुन शब्दहरू टिपोट गर्यौ? गुरु, मैले शिक्षित, जहानीय
आकर्षित, वंश गरी 4वटा शब्द टिपे। हामीले पनि यिनी शब्दहरू टिपेका हौं गुरु। ए ल ठिकै छ। अब चन्द्रु, तिम्रो भागमा परे अनुसार ती शब्दहरूको शुद्ध उच्चारण गरेर सुनाउ त। हस्, मैले नै टिपेका शब्दहरूको उच्चारण गर्ने मौका मिल्यो मलाई। शिक्षित शब्दको उच्चारण शिक्षित, शिक्षित। जहानियाको जहानिया, जहानिया। आकर्षितको आकर्षित, आकर्षित। तथा वंश शब्दको शुद्ध उच्चारण वंश हुन्छ गुरु। गुरु, उनले बताएका मध्ये वंश शब्दको उच्चारण बिग्रिएको छ, किनकि त्यसको सही उच्चारण वंश हो, तर चन्दुले वंश भनिन्। ओहो, ठिक विचार गरिन् चन्द्राले। चन्दु, वको उच्चारण ब हुन्छ है। अबदेखि नबिगार्नु नि तिमीले। यो कुरा त मैले हिजो पाठमा बताएकै थिएँ। हस् गुरु। आशिष, अब तिमीले अघिका 4वटा शब्दको अर्थ भनेर वाक्य रचना पनि गर है। हुन्छ गुरु। शिक्षित शब्दको अर्थ पढ लेखेको व्यक्ति, जहानियाको अर्थ एउटै परिवारले सञ्चालन गरेको, आकर्षितको अर्थ तानिएको वा लोभिएको, तथा वंश शब्दको अर्थ कुल हो। एकदम ठिक भन्यो आशिष तिमीले। अब वाक्य रचना पनि गर त। वाक्य रचना गर्न चाहिँ कस्तो कस्तो गाह्रो लाग्छ, तैपनि कोसिस गर्छु म। पहिलो शब्द शिक्षित। शिक्षित व्यक्तिहरूले समाजलाई उज्यालो बनाउँछन्। दोस्रो जहानिए। जहानिए शासनलाई कहीँ पनि राम्रो मानिँदैन। तेस्रो शब्द आकर्षित। हिमालले सबैलाई आकर्षित गरेको छ। र चौथो शब्द वंश। सबलाई आफ्नो वंश मनपर्छ। आशिष, तिमीले शब्दहरूको वाक्य रचना पनि राम्रैसँग गर्यौ। सबै वाक्यहरू मिलेका छन्। तिमीहरू सबैले यसै गरी शब्दहरूको वाक्य रचना गर्नुपर्छ है। गुरु, अब हामी यही तरिकाले ससुर वाचन गर्न र अर्थबोध गरी वाक्य रचना गर्न सक्छौ। यदि नआएमा हजुरलाई सोधिहाल्छौं। अब पाठका वाक्य अनुच्छेदको ससुर वाचन हामी आफैले गरौंला। अब चाहिँ हामीलाई संक्षिप्त प्रश्नोत्तर सिकाइदिनुस् न। ठिक कुरा हो चन्द्राको। गुरु, प्रश्नोत्तरको चर्चा गरौँ न त अब। तिमीहरू नै त्यसो भन्छौ भने ठिकै छ नि। विद्यार्थी भाइ बहिनीहरू, मैले अघिल्ला पाठहरू पढाउँदा नै भनिसकेको छु कि प्रश्नले सोधेका कुराहरूलाई छोटकरीमा तर स्पष्टसँग दिइने जवाफ नै संक्षिप्त उत्तर हो। अत धेरै भूमिका नबाँधी यस्ता प्रश्नको उत्तर छरितो ढंगले दिनुपर्छ। त्यसो भए संक्षिप्त प्रश्न उत्तर र बोध प्रश्न उत्तरमा के फरक भयो त गुरु? राम्रो जिज्ञासा राख्यो आशिष। सुन, यहाँ संक्षिप्त अर्थ बोध प्रश्नका सन्दर्भमा दिइने एक वा दुई वाक्यको उत्तर जस्तै सम्झनु हुँदैन। ठिक जिज्ञासा राख्यो आशिष। यहाँ संक्षिप्त अर्थ बोध प्रश्नका सन्दर्भमा दिइने एक वा दुई वाक्यको उत्तर जस्तै सम्झनु हुँदैन। संक्षिप्त उत्तरमा त प्रश्नको ढाँचा हेरेर 2 वा 3 भन्दा धेरै वाक्यहरू पनि हुन सक्छन्। कहिलेकाहीँ अनुच्छेदकै रूपमा पनि थपिन सक्छ। अनि बोध प्रश्न उत्तर र संक्षिप्त उत्तर भिन्न भिन्न भएनन् त? बुझे गुरु। गुरु, यस्तो प्रश्नहरूको उत्तर लेख्ने तरिकाको बारे अलिकति स्पष्ट पारिदिनुस् न। सर्वप्रथम प्रश्नले उत्तरमा खोजेको कुरा ठम्याउनु पर्छ। त्यसपछि उत्तरमा समावेश गर्नुपर्ने आधारभूत कुराहरूलाई सन्दर्भ मिलाएर लेख्नुपर्छ। गुरु, अन्त्यमा थोरै निचोड पनि लेख्नुपर्छ कि? अनावश्यक कुरा पो लेख्नु हुँदैन त चन्दु। निचोड त आवश्यक भइहाल्छ नि, होइन त गुरु? हो, ठिक भन्यौ तिमीले। चन्द्रा, किन टोलायो कि तिमी? संक्षिप्त उत्तर लेख्ने तरिका थाहा पायौ नि अब त, होइन र? थाहा पाए गुरु। नमुनाका लागि हजुरलाई एउटा प्रश्नको उत्तर सोधु कि नसोधु भनेर टोलाएकी हुँ। तिमीले ठिक विचार गर्यौ चन्द्रा। एउटा नमुना उत्तर गुरुले लेखाइदिए हामीलाई संक्षिप्त प्रश्नोत्तर बुझ्न अलि सजिलो हुन्थ्यो कि? हुन्छ हुन्छ, म नमुना देखाइदिन्छु। ल भन, कुन प्रश्नको उत्तर लेखाइदेऊ म? पाठकै लेखाइ अभ्यासमा दिएको प्रश्न नम्बर 1 को खमा सोधिएको प्रश्नको उत्तर लेखाइदिनुस् न गुरु। प्रश्नले के सोधेको छ भन त चन्दु? चन्द्र शमशेर आफ्ना भाइ भतिजहरूसँग कस्तो व्यवहार गर्थे भन्ने प्रश्न छ गुरु। लौ, म यो प्रश्नको उत्तर भन्छु, तिमीहरू ध्यानपूर्वक सुन है।
चन्द्र शमशेर कडा स्वभावका राणा शासक थिए। आफ्नो राजकाज निर्विघ्न चलोस् र कसैले विरोध नगरोस् भन्ने उनको भित्री धारणा थियो। त्यसैले उनी आफ्ना विरोधीहरूलाई पाखा लगाइहाल्थे। राणा परिवारभित्रै सदस्य तथा आफन्तहरू सत्ताको होडबाजीका लागि आफन्तकै शत्रु हुन्थे। यस्तो अवस्था भएकाले चन्द्र शमशेर आफ्नै भाइ भतिजाहरूसँग डराउँथे। उनीहरूसँग राम्ररी बोल्दैनथे। बोल्नै पर्दा पनि झर्को फर्को गर्थे। मुख्तियार र जंगिलाट भइसकेका आफ्ना भाइ भतिजाहरूलाई हप्काउने र गाली गर्ने गर्थे। यसरी चन्द्र शमशेर आफ्ना भाइ भतिजाहरूसँग शत्रुको जस्तो व्यवहार गर्थे। आहा, कस्तो स्पष्ट उत्तर बताइदिनु भयो। अब बाँकी प्रश्नको उत्तर हामी आफै यसै गरी लेखेर हजुरलाई देखाउँछौ। गुरु, अब एउटा कुरा सोध्न मन छ मलाई। सोध न सोध, के सोध्न मन छ? हामीले पनि यिनी शब्दहरू टिपेका हौ गुरु। सब प्रसंग व्याख्या गर्ने तरिका बारे बताइदिनु न। यो आए जस्तो लाग्छ फेरि बिग्रिन्छ। गुरु, सप्रसंग व्याख्या गर्न त हामीले अघिल्ला पाठहरूमा पनि सिकिसकेका हौ त। पहिले नै सिके अनुसार गर्दा सप्रसंग व्याख्या भइहाल्छ नि। चन्दु, पहिले सिकेको भए पनि फेरि सिक्दा बिग्रिने होइन, झन् राम्रो हुन्छ। तिमीलाई चाहिँ किन त्यसै टाउको दुखेको नि? ल भयो भयो, विवाद नगर। पहिले सिकिसकेकै हो, त्यही पनि सोधिहाल्यौ। राम्ररी नआएपछि सोध्नु ठिकै हुन्छ। म संक्षेपमा सिकाइदिन्छु। दिएको गद्यांश वा पद्यांशमा रहेको विशिष्ट विचारलाई सन्दर्भ मिलाएर व्याख्या गरी स्पष्ट पार्ने काम नै सप्रसंग व्याख्या हो भन्ने कुरा त बुझेका छौ नि सबैले? त्यो बुझेका छौ गुरु। यसमा विभिन्न उदाहरण सहित दिएको अंशको व्याख्या गरिन्छ र निष्कर्ष तथा आफ्नो विचार पनि प्रस्तुत गरिन्छ, होइन गुरु? कुरो त ठिकै भन्यौ तिमीले। तिमीलाई थाहा नै रहेछ, फेरि किन जिज्ञासा राख्यौ नि? गुरु, मलाई यसको प्रसंग राम्ररी लेख्न आएन, त्यसैले मैले यसको बारेमा जिज्ञासा राखेको हुँ। मेरो पनि त्यही समस्या हो गुरु। प्रसंग कसरी मिलाएर लेख्ने यो कुरा चाहिँ राम्ररी बुझाइदिनुस् न। ल ठिक छ, सुन है सबैजनाले। व्याख्याका लागि 3वटा अनुच्छेद प्रयोग गर्नु राम्रो हुन्छ। पहिलो चरणमा प्रसंग, दोस्रो चरणमा व्याख्या र तेस्रो चरणमा निष्कर्ष लेख्नुपर्छ। गुरु, ती प्रत्येक चरणलाई एउटै अनुच्छेदमा लेख्ने कि अलग अलग लेख्ने? अलग अलग अनुच्छेदमा लेख्नु पर्छ नि। कस्तो नजानेको? धेरै जान्ने नपल्ट्यौ तिमी। हो, अलग अलग लेख्नुपर्छ। त्यसो हुँदा व्याख्या 3वटा अनुच्छेदमा लेखिनुपर्छ। पहिलो चरणमा कस्तो कुराहरू लेख्ने त गुरु? सुन, म भन्दैछु। दिएको पंक्ति कति कक्षाको, कुन पाठ्य पुस्तकको, कुन पाठबाट उद्धृत गरिएको हो, त्यो पाठ कथा, कविता, निबन्ध वा जीवनी कुन विधाको हो, यसका लेखक को हुन्, यिनै कुराहरूलाई प्रसंग भनिएको त हो नि। अनि गुरु, दिएका पंक्ति कसले कसलाई भनेको हो त्यो पनि लेख्नु पर्छ भन्छन् नि। त्यो भनेको चाहिँ के हो? त्यो पंक्ति यदि कथा, संवाद वा एकांकी रहेछ भने कसले कसलाई कुन परिस्थितिमा भनेको हो त्यो पनि खुलाएर लेख्ने भनेको हो नि। बुझ्यौ? अनि सुन त, यति लेखिसकेपछि पंक्तिको मूल भाव समेत संकेत गर्नुपर्छ। मूल भाव भनेको मुख्य विचार हो। यी सबै सन्दर्भहरूलाई व्याख्याको प्रसंग मानिन्छ। यसपछि दोस्रो अनुच्छेदमा विभिन्न उदाहरण दिएर पंक्तिको व्याख्या गर्नुपर्छ नि गुरु? हो, अनि विभिन्न उदाहरण सहित तर्कपूर्ण र रसिलो तरिकाले व्याख्या गरी पंक्तिको विचारलाई स्पष्ट पार्नुपर्छ। अनि निष्कर्ष खण्ड चाहिँ कसरी लेख्ने गुरु? यो तेस्रो अनुच्छेदमा लेख्नुपर्छ। यसमा समग्र व्याख्याको सार प्रस्तुत हुने गरी आफूलाई त्यसको विषयमा लागेको धारणा पनि लेख्न सकिन्छ। यति नै त हो नि। भनेपछि निष्कर्ष खण्ड अरू अनुच्छेद भन्दा छोटो हुने रहेछ नि। हो त, संरचना त बुझ्यौ नि अब सप्रसंग व्याख्याको, होइन त? लौ, घण्टी पनि बज्यो। आजको निर्धारित कक्षा सकिएको छ। आज हामीले धेरै विषयवस्तुहरू सिकेका छौं। भोलि तिमीहरूले यसै निद्रा कथाको अभ्यासबाट एउटा सप्रसंग व्याख्या गरेर कक्षामा देखाउने। हुन्छ गुरु। सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्। सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, अकोराब र युनेस्को साझेदारी। विद्यार्थी भाइ बहिनीहरू, आज हामी माध्यमिक त कक्षा 10 को अनिवार्य गणित विषयको एकाइ 3 अन्तर्गत रहेको सक्रिय ब्याज भन्ने पाठको दोस्रो खण्डका बारेमा शिक्षक र विद्यार्थीबीच गरिएको छलफल प्रस्तुत गर्दैछौ। तपाईहरू पनि यस छलफलमा सहभागी हुनुहोस् है त। नमस्कार सर। नमस्कार नमस्कार विद्यार्थी भाइ बहिनीहरू, के तिमीहरू सबैजना आइपुग्यौ त? आइपुग्यौ नि सर। हामीहरू सबैजना अघि नै आइसकेका थियौं नि सर। आज हाम्रो विषयवस्तु के थियो रे भन त फुलमाया, तिमीलाई सम्झना छ? सर, हजुरले हिजो चक्रीय ब्याज र चक्रीय मिश्र धनका बारेमा थप अध्ययन गर्ने भन्नुभएको थियो नि, होइन र? सरले समय र अवधिका आधारमा चक्रीय ब्याजलाई कसरी वर्गीकरण गरिएको छ भन्ने बारेमा अध्ययन गर्ने भन्नुभएको थियो नि, होइन र सर? ठिक भन्यौ तिमीहरूले हो। आज हामी चक्रीय ब्याजलाई समय वा अवधिको आधारमा 2 भागमा वर्गीकरण गरी अध्ययन गर्नेछौ, जुन यस प्रकार छ। क. वार्षिक चक्रीय ब्याज प्रणाली, ख. अर्धवार्षिक चक्रीय ब्याज प्रणाली। सर, वार्षिक चक्रीय ब्याज प्रणालीको बारेमा त हामीले अघिल्लो कक्षामा नै अध्ययन गरेको छौं नि। बरु यो अर्धवार्षिक चक्रीय ब्याज प्रणाली भनेको चाहिँ कस्तो प्रणाली रहेछ? वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजमा के कुराको अन्तर रहेछ कुन्नी सर? ल बताइहाल्छु नि म सबै कुरा, तिमीहरू नआत्तिकन ध्यान दिएर सुन है त। हुन्छ सर। विद्यार्थी भाइ बहिनीहरू, यहाँ शिक्षक र विद्यार्थी बीच अर्धवार्षिक चक्रीय ब्याजका सम्बन्धमा छलफल हुन गइरहेको छ। तपाईहरू पनि यसलाई राम्रोसँग ध्यान दिएर सुन्ने र शिक्षकले भनेका कुरालाई टिप्दै पनि जानुहोस् है त। सर, यस शब्दको परिभाषा अनुसार वार्षिक चक्रीय ब्याजको आधा नै अर्धवार्षिक चक्रीय ब्याज हो कि क्या हो? सर, यदि त्यसो हो भने त वार्षिक चक्रीय ब्याज रकम निकालिसकेपछि त्यसलाई 2 ले भाग गरे भने त अर्धवार्षिक चक्रीय ब्याज आइहाल्छ नि, होइन त? तिमीहरूले अड्कल गरेको जस्तो होइन नि दोर्जे अनि राम भरोस। कुनै रकमको चक्रीय ब्याज प्रत्येक 6 महिनामा निकालिन्छ भने त्यो नै अर्धवार्षिक चक्रीय ब्याज हो नि। यसलाई एकपटक राम्रोसँग विचार गर त तिमीहरूले। त्यसो भए नि सर, एउटै रकमको ब्याज एक वर्ष अर्थात वार्षिक रूपमा हिसाब गर्दा र 6 महिना वा अर्धवार्षिक रूपमा ब्याज हिसाब गर्दा कुन तरिकाबाट बढी ब्याज प्राप्त होला त? सर, मेरो विचारमा त एक वर्ष वा वार्षिक रूपमा हिसाब गर्दा भन्दा 6 महिना वा अर्धवार्षिक रूपमा ब्याज हिसाब गर्दा बढी मिश्र ब्याज प्राप्त हुन्छ होला नि, किनकि 6 महिनापछि प्राप्त हुने ब्याजले पुनः ब्याज कमाउने समय बढी पाउँछ नि, होइन त? राम भरोस, तिमीले एकदमै ठिक कुरा भन्यौ। जति जति छोटो अवधिमा ब्याज हिसाब गरिन्छ नि त्यति नै चक्रीय ब्याज बढी हुन आउँछ नि। सर, त्यसो हुँदा हामीले जुन सूत्र प्रयोग गरेर वार्षिक चक्रीय ब्याज र मिश्र धन निकाल्छौ नि, त्यसमा कहाँनिर फरक पर्छ त? ठिक प्रश्न सोध्यौ दोर्जे तिमीले। अर्धवार्षिक चक्रीय ब्याज प्रणालीमा समयलाई अर्थात् टी लाई दोब्बर गर्नु पर्दछ र ब्याज दर आर लाई ठिक आधा गर्नु पर्दछ नि। बरु यस्तो किन गर्नु परेको होला, के तिमी भन्न सक्छौ त फुलमाया? सर, 1 वर्षमा 2 वटा आधा वर्ष हुन्छ, त्यस्तै 2 वर्षमा 4 वटा आधा वर्ष हुन्छ। त्यही भएर समय टी लाई अर्धवार्षिक चक्रीय ब्याज निकाल्दा दोब्बर अर्थात 2t गर्नु परेको होला नि, होइन र सर? बरु यो ब्याज दरलाई चाहिँ आधा किन गर्नु पर्या होला कुन्नी? फुलमाया, त्यो त सजिलै छ नि, होइन र? किनकि ब्याज दर आर 1 वर्षमा 10% भए आधा वर्षका निम्ति 10/2% = 5% हुन्छ नि। अर्थात् जति वार्षिकी दर हुन्छ ठिक त्यसको आधा अर्धवार्षिकमा हुन्छ नि, होइन त सर? तिमीहरू दुवैले भनेको कुरा एकदम सही हो। बरु दोर्जे, तिमी किन चुपचाप बसिरहेको नि? केही कुरा सोचिरहेछौ कि कसो हो? सर, यदि ब्याज 1/4 वर्ष अर्थात् 3 महिनामा गणना गर्ने भए समय टी र ब्याज दर आर लाई के गर्ने होला भन्ने बारेमा सोच्दै थिए नि सर। त्यसो भए त दोर्जे, ब्याज 3 महिनामा गणना गर्ने भए समय टी लाई 40 गर्नु पर्छ अनि ब्याज दर आर लाई R/4% गर्नु पर्ला नि, होइन त सर? ठिक भन्यौ फुलमाया तिमीले।
एक वर्षमा 4वटा 3 महिना हुने हुनाले समयलाई 40 गर्नुपर्छ भने एक वर्षमा 20% ब्याज दर भए 1/4 वर्षमा 20/4% बराबर 5% हुन्छ, अर्थात् R/4% गर्नुपर्छ नि। अब त बुझ्यौ नि तिमीहरू सबैले, होइन त? सर, यो कुरा त बुझ्यौं। बरु अब हामी एकपटक एउटा समस्या समाधान गरेर हेरौँ न, हुन्न? ए हुन्छ नि, अब त्यसै गरौँ न त है। यसका लागि तिमीहरू तयार छौ नि, होइन त? विद्यार्थी भाइ बहिनीहरू, अब शिक्षक र विद्यार्थी बीच समस्या समाधान गर्न प्रश्नको बुझाइमा छलफल हुन गइरहेको छ। तपाईहरू पनि समस्याको समाधान गर्न तयार हुनुहोस् है त। फुलमाया, यो सेतो पाटीमा लेखेको प्रश्न एकपटक विस्तारै पढेर सुनाउ त। रु 5,000 सावाको वार्षिक 8% ब्याज दरले वार्षिक र अर्धवार्षिक रूपमा ब्याज हिसाब गर्दा 2 वर्षमा चक्रिय ब्याजमा हुने अन्तर कति होला पत्ता लगाउनुहोस्। सर, यहाँ मूलधन P = रु 5,000, ब्याज दर R = 8% र समय T = 2 वर्ष राखेर वार्षिक चक्रिय ब्याज हिसाब गर्दा चक्रिय ब्याज CI = P × 1 + R/100 (T-1) मा उक्त मानहरू राख्दा चक्रिय ब्याज रु 832 आयो नि। हेर्नुस् त, ठिक छ कि छैन? तिमीहरू फुलमाया अनि दोर्जेको पनि चक्रिय ब्याज त्यति नै, अर्थात् रु 832 नै आयो त? हाम्रो पनि वार्षिक चक्रिय ब्याज रु 832 नै आयो सर। दोर्जे, अब अर्धवार्षिक चक्रिय ब्याज कसरी निकाल्ने हो, एकपटक कोसिस गरेर देखाउ त। सर, यसमा पनि मूलधन वा सावा P = रु 5,000, ब्याज दर R = 8% र समय T = 2 वर्ष दिएको अनुसार अर्धवार्षिक चक्रिय ब्याज SCI = P × 1 + R/200⁻2T-1 मा उक्त मान राखेर हिसाब गर्ने होइन त सर? हो नि दोर्जे, हेर त, यसरी मानहरू राख्दा अर्धवार्षिक चक्रिय ब्याज रु 849.29 आयो नि। तिमी पनि गरेर हेर त एकपटक, यति नै आउँछ कि आउँदैन? तिमीहरू सबैले गरेको मैले हेरिरहेको छु। तिमीहरू सबैले गरेको एकदम ठिक छ। बरु अब राम भरोस्, भन त, यी दुवै वार्षिक ब्याज तथा अर्धवार्षिक ब्याजमा अन्तर चाहिँ कति भयो होला? सर, अर्धवार्षिक चक्रिय ब्याज रु 849.29 बाट चक्रिय ब्याज रु 832 घटाउँदा प्राप्त हुने रकम रु 17.29 नै यी दुवैको बीचको अन्तर त हो नि, होइन त सर? हो राम भरोस्, तिमीले भनेको ठिक हो। यी दुई ब्याजहरूको अन्तर रु 17.29 नै हो। सर, एउटा कुरा सोधौं? के कुरा हो फुलमाया? मनमा लागेको कुरा धक्नमानी सोध्नु पर्छ नि है। हामीले कुनै ब्याङ्कमा खातामा रकम जम्मा गर्दा पनि वार्षिक, अर्धवार्षिक वा चौमासिक ब्याज कसरी दिन्छ भनेर विचार गर्नुपर्ने पो रहेछ नि, होइन त सर? हो नि फुलमाया, हामीले रकम बचत गर्दा ब्याज कसरी हिसाब हुन्छ भन्ने कुरामा नै विशेष ख्याल राख्नु पर्दछ नि, किनकि यसबाट नै धेरै वा थोरै ब्याज हुने कुरा निर्धारण हुन्छ नि। हो नि सर, यो कुरा रकम जम्मा गर्ने व्यक्तिले राम्ररी बुझ्नु पर्ने रहेछ। हामीले त अब प्रष्टसँग बुझिसक्यौ नि सर। ए ठिक छ, त्यसो भए अब हामीले आज पढेको विषयमा अरू थप केही प्रश्न सोध्नु छ तिमीहरूलाई? छैन सर। अब त चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याज सम्बन्धी समस्याहरू हल गर्न सकिन्छ जस्तो लाग्दैछ। त्यसो भए तिमीहरूले आज हामीले छलफल गरेको जस्तै समस्याहरू आफ्नो पाठ्यपुस्तकबाट खोजी गरेर समाधान गर्ने प्रयास गर है त। हुन्छ सर। लौ त विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय सकिन लागेको हुँदा अर्को पटक फेरि यसै पाठसँग सम्बन्धित थप प्रश्नहरूमाथि छलफल गरौँला। आजलाई बिदा हुन्छु है त। हुन्छ, बाइ बाइ सर। सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्। CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेशनल नेपाल, अकोराब र युनेस्को साझेदारी। आदरणीय श्रोता, आज हामी माध्यमिक त कक्षा 10 को नेपाली विषयको पाठ 7 प्रत्यागमन कथा अन्तर्गत
सुनाई र बोलाइ सिपसँग सम्बन्धित भई शिक्षक र विद्यार्थीबीच गरिएको छलफल प्रस्तुत गर्दैछौ। तपाईहरू पनि ध्यानपूर्वक छलफल सुन्नुहोस् है। नमस्कार गुरु। नमस्कार भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना आरामै हुनुहुन्छ नि, होइन त? आरामै छौं गुरु। ठिक छ। अब आज हामीले पढ्ने पाठको बारेमा छलफल गरौं न। साँच्ची आज हाम्रो कुन पाठको पालो हो अरे? प्रत्यागमन गुरु। हो त नि, अघिल्लो पाठमा हामीले व्यापारिक चिठी र यसका अभ्यासहरू गरेका थियौं। अब आज चाहिँ हामी प्रत्यागमन पाठका बारेमा छलफल गर्दैछौ। प्रत्यागमन शब्दको अर्थ तपाईहरूलाई थाहा छ? थाहा छैन गुरु। मलाई पनि आउँदैन गुरु। ठिक छ, म भनिहाल्छु नि। सुन्नुहोस् त, आगमन शब्दमा प्रति उपसर्ग लागेर प्रत्यागमन शब्द बन्दछ। यस अनुसार प्रत्यागमन शब्दको अर्थ पुनः आगमन वा फेरि आउनु भन्ने त हो नि। कथामा प्रमुख पात्रको प्रत्यागमन हुन्छ होला, होइन त गुरु? ठिक छ। यो कथा गुरु प्रसाद मैनालीले लेख्नु भएको हो, होइन त गुरु? हो, यो प्रत्यागमन कथा कथाकार गुरुप्रसाद मैनालीले लेख्नु भएको हो। सामाजिक कथाकारका रूपमा नेपाली साहित्यमा उहाँको महत्वपूर्ण स्थान छ। उहाँका कथाहरू नासो कथा संग्रहमा प्रकाशित छन्। कथाको सन्दर्भ पनि संक्षेपमा बताइदिनुहोस् न गुरु। यो कथा त निकै चाखलाग्दो होला है गुरु? हो, कथा निकै रमाइलो छ। प्रत्यागमन कथाको प्रमुख पात्र रामु हो। कथाको प्रमुख नारी पात्र उसकी सौतेनी बाउजू शोभा हुन्। टुहुरो देवर रामुलाई उनीले नै पालन पोषण गरेकी हुन्। उनी रामुलाई MSc सम्म पढाउँछिन् र सम्पन्न परिवारकी केटीसँग बिहे पनि गराइदिन्छन्। बिहे गरेपछि श्रीमतीका कारणले गर्दा रामु ससुराली घर बस्न थाल्छ। ऊ त्यहाँ बिरामी पर्छ। उसको स्वास्थ्य अवस्था नाजुक हुन्छ। शोभा त्यही गएर देवरको हेरचाह गर्छिन्। भाउजूको यस्तो महानताले गर्दा रामु फेरि आफ्नै घर फर्किन्छन्। यो कथाको मुख्य घटना यसरी सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसपछि हामी पाठलाई सस्वर वाचन गरौं, हुन्छ? हुन्छ गुरु। सुरुमा हजुरले वाचन गरेर सुनाइदिनुहोस् न गुरु। हो गुरु, मलाई पनि त्यस्तै लाग्यो। विद्यार्थी भाइ बहिनीहरू, ध्यानपूर्वक सुन्नुहोस् है त, कसरी सस्वर वाचन गर्ने रहेछ। रामु शोभाको सौतेनी देवर हो। शोभा दुलै भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाका जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। नफर्कने बाटो लाग्नु भनेको के हो गुरु? नफर्कने बाटो लाग्नु भनेको मर्नु हो। यो कथा त कस्तो राम्रो रहेछ है गुरु, अरू पनि सुनाइदिनुहोस् न। हुन्छ, म ससुर वाचन गर्दैछु। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भयो। शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैन। रामुका बुबा त ऊ वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस पितृ मातृहीन शिशुका माता पिता शोभा र निर्मल नै छन्। घरमा उसका निम्ति सदा बाल साम्राज्य छ। भाउजू शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यस अलौकिक गुणको प्रशंसा टोल छिमेकका नरनारीले गरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरू पनि पालै पालो कथाका अनुच्छेदहरूलाई पढेर सुनाउनुहोस्। हुन्छ गुरु, म अब पाठको 16औं अनुच्छेद पढेर सुनाउँछु है त। हुन्छ, सुरु गर्नुहोस् न। लगभग 15 वर्ष पछिको कुरा हो। रामु 22 वर्षका भए। यसै साल उनले प्रथम श्रेणीमा MSc पास गरे र रिजल्ट निक्लेको दिन रामुले हस्याङ फस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू, म MSc पास भएँ, सबैभन्दा पहिला भएछु। आहा श्याम, तपाईले कस्तो राम्रोसँग पढ्नुभयो। अब म पढ्छु है गुरु। हुन्छ सुनिता, अब तपाईको पालो हो। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मन्तराज पण्डितले रामुलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आट्न नसकेको त्यति ठुलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। दरिन्द्र निर्मलले घर धितो राखेर खुब मन फुकाएर बिहेको सरजाम गरे। दुलहा अन्माउने बेलामा रामुले शोभाका गोडामा रुपियाँ राखेर ढोगिदिए।
शोभाले गहभरि आँसु पारेर रामुलाई दही खुवाइदिइन्। ठिक छ सुनिता, तपाईँले पनि राम्रो पढ्नुभयो। पढ्दाखेरि बिस्तारै बिस्तारै पढ्ने बानी गर्नुहोस्, यसले पढाइ राम्रो बन्छ। अनि दरिद्र शब्दको उच्चारण चाहिँ अलिकति बिगार्नुभयो, ध्यानपूर्वक सुन्नुहोस् है त। हस् गुरु। दरिद्र उच्चारण गर्नुपर्छ, तपाईँले दरिन्द्र उच्चारण गरिरहनु भएको थियो, ख्याल गर्नुहोस् है। हस् गुरु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कथाका अनुच्छेदहरू सुन्छौं र यसका आधारमा तपाईँहरूले पालै पालो सारांश भन्नुपर्नेछ। तपाईँहरू तयारी हुनुहुन्छ? तयारी छौं गुरु। अब म तपाईँहरूलाई कथाको 36औं अनुच्छेद सुनाउँछु। एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर 3 धाम गरेर आऊ, अनि छुट्टिएलास। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहाले, भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यौं भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्ना रापले आफै पिल्सी राखेको मानिसलाई किन गोज्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिइन्। ल श्याम, तपाई भर्खरै सुनेको अनुच्छेदको सारांश सुनाउनुहोस् त। हुन्छ गुरु, म कोसिस गर्छु नि। एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको ठाकटुक भयो। रामुले छुट्टिने विचार प्रकट गरे। निर्मलले चाहिँ 3 धाम गएर आऊ अनि छुट्टिएलास भनी आफ्ना विवशताहरू दर्शाउँदै गुनासाहरू व्यक्त गरे। देवर र श्रीमानका कुरा सुनेर शोभाका आँखाबाट भने आँसुका थोपा खस्दै थिए। सारांश मिल्यो होला त गुरु? स्याबास श्याम, तपाईले राम्रोसँग सारांश भन्नुभयो। अब म कथाको 38औं अनुच्छेद पढेर सुनाउँछु। यसका आधारमा सुनिताले सारांश भन्नुपर्नेछ। हस् गुरु, म कोसिस गर्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कथाको 38औं अनुच्छेद ध्यानपूर्वक सुन्नुहोस् है त। रामुले आफ्ना ससुरालीको जुद्ध सडकको घरमा बसेर गृहस्थी चलाउन थाले। चाडबाडमा पनि दाजुका घरमा आउँदैनथे। 5-6 महिनापछि दुलहीले छोरो पाइन्। धुमधामसँग छोराको पास्नी गरे। त्यसमा पनि दाजु भाउजू, हरि, वसुधा कसैलाई बोलाएनन्। पास्नीका दिन शोभा कौशीमा बसेर धेरै बेरसम्म एक्लै रोइरहिन्। मन मनमा भनिन्, हामीलाई नडाके पनि यी बालक छोराछोरीलाई त अवश्य डाक्नु पर्थ्यो। यी अजान बालकहरूले के बिराएका थिए र आफूले हुर्काएका छोराछोरीलाई पनि चटक्क बिर्से। अहो, संसार कति मतलबी छ। मैले सारांश सुरु गरे है त गुरु? हुन्छ, सुनाउनुहोस् न सुनिता। रामु ससुरालीको घरमा बस्न थाले। पछि छोरो पनि जन्मियो। उनले छोराको पास्ने धुमधामसँग गरे, तर न त दाजु भाउजू न त दाजु भाउजूका छोराछोरी कसैलाई बोलाए। यसमा शोभा धेरै दुखी भइन्। उनले मनमा नै विचार गरिन्, ओहो, यो संसार कति मतलबी छ। मिल्यो होला त गुरु? किन नमिल्नु? तपाईहरूले साह्रै राम्रोसँग सारांश सुनाउनु भयो। विद्यार्थी भाइ बहिनीहरू, अब म कथाको 42औं अनुच्छेद पढेर सुनाउँछु। यो अनुच्छेदको आधारमा चाहिँ तपाईहरूले बुधा टिपोट गर्नुपर्नेछ। तयारी हुनुहुन्छ? तयारी छौं गुरु। कथाको 42औं अनुच्छेद ध्यानपूर्वक सुन्नुहोस्। 2 वर्ष पछिको कुरो हो। एक दिन बिहान शोभा भान्साको तर्खर गर्न लागेकी थिइन्। त्यस्तैमा एउटी महिला निर्मलको घर सोध्दै तलामा उक्ली। अचानक एउटी नौली महिलालाई देखेर शोभाले उत्सुकतापूर्वक सोधिन्, कहाँबाट आएकी बहिनी? यस अनुच्छेदसँग सम्बन्धित केही बुधा म भनौँ त गुरु? हुन्छ, भन्नुहोस् न। 1. 2 वर्षपछिको कुरो। 2. बिहानको भान्साको तर्खर भएको। 3. एउटी महिलाको आगमन भएको। 4. कहाँबाट आएकी बहिनी भनेर नौली महिलाप्रति शोभाको प्रश्न। स्याबास, तपाईले कस्तो राम्रोसँग बुधा टिपोट सुनाउनु भयो। अब म कथाको 47औं अनुच्छेद पढेर सुनाउँछु। अनि योसँग सम्बन्धित बुधा चाहिँ सुनिताले सुनाउनु पर्नेछ। हस् गुरु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कथाको 47औं अनुच्छेद ध्यानपूर्वक सुन्नुहोस्। आगन्तुक महिलाले गहभरि आँसु पारेर भनी, साह्रै बिरामी हुनुहुन्छ बजै। डाक्टर वैद्यहरू पनि खोइ तर लाग्न गाह्रो भो भन्न लागे। आज बिहान झिसमिसैमा म मर्न लागे, भाउजूलाई बोलाइदेऊ भनेकाले लिन आएकी बजै। नली नआउनु भन्नुभएको छ।
आजकल खाली भाउजू भाउजू भनेर रोइरहनुहुन्छ। मैले बुदा भन्न सुरु गरे है त गुरु। हुन्छ, भन्नुहोस् न सुनिता। 1. महिलाका आँखाभरि आँसु। 2. रामु बिरामी भएको खबर आएको। 3. शोभालाई लिन आएको। 4. रामुको अति दयनीय अवस्था। स्याबास सुनिता, तपाईले पनि राम्रोसँग बुदा टिपोट सुनाउनु भयो। अब म पाठको 57औं अनुच्छेद पढेर सुनाउँछु। तपाईहरूले यही अनुच्छेदका आधारमा प्रश्नको उत्तर पनि भन्नुपर्नेछ। तयारी हुनुहुन्छ? तयारी छौं गुरु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कथाको 57औं अनुच्छेद ध्यानपूर्वक सुन्नुहोस्। अब शोभाले रामुको शुश्रूषा आफ्ना हातमा लिइन्। बाकसबाट धोएका लुगाहरू झिकेर रामुका लुगा फेरिदिइन्। ओछ्यानमा पनि धोएका तन्डा खोलहरू हालिदिइन्। धोबी बोलाएर मैला लुगाहरू धुन दिइन्। कोठामा दिनको 2 पटक बढार कोडार हुन लाग्यो। कोपरा फिकदानीहरू रोजै माझिन लागे। कोठामा बिहान बेलुका 2 टाइम धूप सल्काइदिन्थिन्। औषधि र पथ्य टाइममा पर्न थाले। दिन रात रामुका सिरानी लिएर बसेर रुमालले हम्किरहन्थिन्। आफ्नो दैनिक जीवनमा यति ठूलो परिवर्तन भएको देखेर रामु अपार आनन्दमा निमग्न भइराखेका थिए। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई भर्खरै सुनेको अनुच्छेदका आधारमा प्रश्न सोध्छु। हस् गुरु। पहिलो प्रश्नको उत्तर कसले दिनुहुन्छ? म भन्छु गुरु। हुन्छ हुन्छ, तपाईँ हतार गर्दै हुनुहुन्छ। सुन्नुहोस् है त प्रश्न। रामुको शुश्रूषा कसले आफ्नो हातमा लियो? यो त सजिलो छ नि गुरु। भन्नुहोस् न। रामुको शुश्रूषा शोभाले आफ्नो हातमा दिइन्। स्याबास सुनिता। अब अर्को प्रश्न म श्यामलाई सोध्छु। शोभाले मैला लुगाहरू के गरिन्? शोभाले मैला लुगाहरू धोबी बोलाएर धुन दिइन् गुरु। अब अर्को प्रश्न छ, शोभा दिनरात के गर्थिन्? शोभा दिनरात सिरानी लिएर बसेर रामुलाई रुमाले हम्किरहन्थिन्। स्याबास। अब अर्को प्रश्न श्यामलाई सोध्छु। रामु अपार आनन्दमा निमग्न हुनुको कारण के हो? रामुको स्वास्थ्यमा सुधार भयो, त्यसैले उनी अपार आनन्दमा निमग्न भएका थिए। स्याबास, कस्तो राम्रो उत्तर दिनुभयो तपाईहरूले। विद्यार्थी भाइ बहिनीहरू, अब म फेरि तपाईहरूलाई अर्को अनुच्छेद सुनाउँछु। तपाईहरूले यही तरिकाले उत्तर दिनुपर्नेछ। हस् गुरु। यो कथाको अनुच्छेदहरू त कस्ता रमाइला रहेछन् है गुरु। हो नि, यसरी रमाई पढियो भने विषयवस्तु बुझ्न पनि सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कथाको 65औं अनुच्छेद ध्यानपूर्वक सुन्नुहोस्। रामु छोरालाई अर्को कुर्सीमा राखेर आफू पनि कुर्सीमा बसेर चिया खान लागे। बीचबीचमा आलुका 1-2 टुक्रा छोरालाई पनि दिन्थे। शोभा कुर्सी लिएर उभिएर रुमाल हम्किरहेकी थिइन्। रामु लुगासुगा लगाएर तयार भइराखेको देखेर शोभाले भनिन्, तिमी डुल्न जान आँट्यौ क्या रे बाबु? जिउमा ताकत भरिएको छैन, अहिले डुल्न जान हुँदैन बा? अब प्रश्न पनि सोध्नुहोस् न गुरु। हुन्छ, म प्रश्न सोध्नै लागेको छु। गुरुले प्रश्नपत्ति पनि लिएर आउनु भएको रहेछ त। हो नि, म प्रश्नपत्तिबाट तपाईहरूलाई प्रश्न सोध्छु। रामुले छोरालाई कहाँ राखे? सुनिता भन्नुहोस् त। रामुले छोरालाई कुर्सीमा राखे। स्याबास। अर्को प्रश्न श्यामलाई सोध्छु। रामुले छोरालाई के खान दिए? रामुले छोरालाई आलुका टुक्राहरू खान दिए। हो नि त। अर्को प्रश्न छ, रामुले चिया खाँदा शोभा के गर्दै थिइन्? रामुले चिया खाएको बेलामा शोभा कुर्सी लिएर उभिएर उनलाई रुमाल हम्किरहेकी थिइन्। स्याबास सुनिता, तपाईहरूले अनुच्छेद ध्यानपूर्वक सुन्नु भएको छ र उत्तर पनि मिल्ने गरी दिनु भएको छ। अब अर्को प्रश्न छ, अहिले डुल्न जान हुँदैन बा? यो कसले कसलाई भनेको हो? अहिले डुल्न जानु हुँदैन बा भनेर शोभाले रामुलाई भनेकी हुन्। स्याबास, तपाईहरूले राम्रोसँग उत्तर दिनुभयो। गुरु, अब बोध प्रश्न उत्तर पछि के गर्छौं? सुनिता, अब हामी बोध प्रश्नोत्तर पछि श्रुति लेखन अभ्यास गर्छौं। मलाई त श्रुति लेखन गर्न कस्तो रमाइलो लाग्छ। तपाईहरूले सबै अभ्यास रमाई गर्नु भएको छ। यसो गर्दा पढाइ लेखाइ राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूलाई कथाको अनुच्छेद सुनाउँछु। तपाईहरू ध्यानपूर्वक सुन्दै लेख्नुहुन्छ। अनि गुरु, यसरी लेख्दा किताब हेर्न पाइन्छ कि पाइँदैन? सुनिता, पनि हामीले अनुलेखन गर्दा किताब हेर्न पाउँदैनौ नि, बरु लेखिसकेपछि पाठ हेर्दै सच्याउन सक्छौ।
हस् गुरु, सुरु गरौँ न त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफूलाई चाहिने कापी कलम तयारी अवस्थामा राख्नु भएको छ होइन त? हो गुरु। ल म कथाको 72औं अनुच्छेद पढेर सुनाउँछु, तपाईहरू लेख्ने अभ्यास गर्नुहोस्। लुगा बाँधेको पोको पोको झुन्ड्याएर रामु हिँडे। रामु हिँडे। शोभा छोरो काखी च्यापेर पछि पछि लागिन्। रामु र शोभा मोटर लिएर पुगेपछि ड्राइभरले मोटरको ढोका उघारिदियो। देवर र भाउजू मोटरमा बसे अनि मोटर हिँड्यो। रामुकी दुलै चाहिँ झ्यालमा बसेर फतफताउन लागिन्। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरू साथी साथीमा कापी साट्नुहोस् र एकले अर्काको कापी जाँच गरिदिनुहोस्। यसरी कापी जाँच गर्दा कथाको अनुच्छेद पनि हेर्न सक्नुहुनेछ र कहाँनिर मिल्यो अथवा मिलेन ख्याल गरेर साथीलाई सिकाइदिनुहोस् पनि। हस् गुरु, श्यामको अक्षर त कस्तो राम्रा रहेछन्, तर ड्राइभर शब्द चाहिँ मिलेन है श्याम। ए हो त नि सुनिता, तिम्रा पनि अक्षर राम्रा रहेछन्, तर तिमीले फतफताउन शब्दलाई 2टा शब्दमा छुट्याएछौ। ए हो त नि है, यो त एउटै शब्द पो हो त। सक्यो गुरु, हामीले कापी जाँचिसक्यौं। ठिक छ भाइ बहिनीहरू, तपाईहरू दुवैजनालाई धन्यवाद। यसरी अभ्यासहरू गर्दा हामी राम्रोसँग बुझ्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाको समय सकिनै लाग्यो। हामी फेरि अर्को कक्षामा भेट्ने नै छौं। आजको लागि कक्षा यही सकिन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद। धन्यवाद गुरु। शिक्षक साथी तथा विद्यार्थी भाइ बहिनीहरू, हामीलाई आशा छ तपाईहरू यो कार्यक्रममा पूर्ण रूपमा सहभागी हुनुभई यसबाट लाभान्वित हुनुभयो। साथै यो कार्यक्रम दैनिक रूपमा सुन्नुहुन समेत हार्दिक अनुरोध गर्दछौं। हस्त श्रोतावृन्द, आजको यस शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। अपेक्षा कहाँसँग